सरकारले जुन किसिमले अहिले अगाडि बढेको देखेँ त्यो कदम लकडाउन जो कुकुलो पार्दै गइरहेछ त्यो कदम बिल्कुलै गलत देखिन्छ। यसरी वास्तै अहिले खोल्यो यसलाई चाहिँ 10 दिन अस्ति भिडियो भने 10 दिनबाट लकडाउन गर्छु भने, तर जुन किसिमले खोलिदिएको छ खास गरी यातायातमा त यसरी त्यहाँ बसहरू टर्न भइरहेको छ। अब भनिया के भने बस टर्न पुरै भर्न पाइन्छ मापदण्ड अप्नाएर, त्यो हेर्ने कसले? हाम्रो चाहिँ के भने निर्देशन दिने सबै च्याम्पियन छ, यसो हुनुपर्छ गर्नुपर्छ, तर त्यो फलो गर्ने कसले? म तपाईँलाई बताउँ, भनिया कि मास्क लगाऊ, भनिया चाहिँ दूरी मेन्टेन गर। म बिहान वकिङमा जान्छु, म बिहान वकिङ 4 बजीतिर म कुमारीपाटीको आएको हुन्छु, त्यहाँ तरकारी बेच्नेमा टर्ने हुन्छ, हेऱ्यो भनेदेखि त्यहाँ यस्तो त्यहाँ हुल हुन्छ, त्यो हुलमा चाहिँ मास्क केही लगाएको हुन्छ कस्तो लगाएको छैन, दूरी त छँदै छैन, खुला खुला हिँडिरहेको छ। अब त्यहाँ त्यो निगरानी गर्ने पुलिस राखेको छ, 1-2 जना हुन्छ, डन्डाले त बसाएको छ, तर खालि मोबाइल हेरेर बसेको छ। कसैले चाहिँ तपाईँ मास्क लगाउनुहोस्, कसैले त्यति त भन्न सक्छन् मास्क लगाउनुहोस्, दूरी अलिकति राखिदिनुहोस्, उनको काम त त्यो पो त। अब यो एउटा उदाहरण हो पुरा मुलुकको लागि। बसमा लामो दूरीको बसमा टन्नै भरेर जाऊ भनिदिएको छ, मापदण्ड पुरा गरेर, त्यो मापदण्ड भनेको यो मापदण्ड के एउटा स्क्रिन राखेर जाने हो र? त्यो बस टन्न भर्नै हुँदैन, डिस्टेन्स चाहियो। अब यहाँबाट लामो दूरी बस जान्छ, बाटोमा निगरानी कसले गरिरहेको छ? कसैलाई छैन। होला नागरुकामा 1-2 जना पुलिसले हेर्ला, ल तपाईँ कतिजना छ यसो हेऱ्यो, ल जानुहोस्, ठिक छ। त्यसपछि त कसै पनि बस्दै गर्दैन। सहरमा बिल्कुल बस्दै गएको छैन, टोलमा किन यो हुँदैन? हेर्नुहोस्, सरकारले गर्ने काम एउटा हुन्छ, जनताले गर्ने काम अर्को हुन्छ, तर यहाँ त कमसेकम टोलमा जुन बसेका छन् वडा अध्यक्षहरू, वडाका चाहिँ पैसा खाएर बसेका छन् तिनीहरू, तिनीहरूको काम यो होइन कि हरेक टोलमा चाहिँ भलिन्टियर राखेर भए पनि इलेक्सन आयो भने त यी सबै पोलिटिकल पार्टीको वडामा चाहिँ टन्नै चाहिँ भलिन्टियर पठाउँछन्। यो त भयङ्कर हाम्रो लडाइँ परिरहेको छ। र यो अहिले जुन यो केही दिन यता यो खुकुलो पार्दै गएपछि जुन किसिममा बढेको चाहिँ सङ्क्रमण, यो एकदमै खतरनाक अवस्था आइपुगिसक्यो। अब डर लाग्दो मलाई अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन, घटेको थियो, घटेर देखिएको थियो, ठुलो पनि थियो, अहिले आयो त अचानक बत्त बढ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब अवस्था पुग्यौँ। भ्याक्सिन दियो भनेको छ, अब हेर्नुहोस् भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट दिनलाई टेको अस्पतालमा देखाएर हो कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैन। अब त्यो कामदारलाई भ्याक्सिन लिएका छन्, रिपोर्ट दिनलाई चाहिँ नि लाइन, माने कस्तो लापरवाही हो। सरकारले किन सोच्दैन कसरी काम गर्ने भनेर? पटक्कै कसैले काम गर्ने वास्तव गरेका छैन। तल्लो जहाँ ग्रास रुटमा हेर्न पर्ने कसैले हेरेका छैन। ओ माथिबाट भ्याक्सिन आउने हो, कति पैसा खर्च गर्न सक्छ, यसो गर्न पर्यो, उसो गर्न पर्यो, निर्देशन दिएको छ, तर ग्रास रुटमा के भएको छ? कसै छैन। हामीले जबसम्म यो रोगलाई कन्ट्रोल गर्न तल्लो स्तरबाट हामी गर्न सक्दैनौँ, हामीले एक टोलमा हामी कन्ट्रोल गर्न सक्दैनौँ, तब यो फैलिन्छ र अब चाहिँ नि खतरनाक भाइरस फैलिन थालेको छ। अब त बसकै कुरा गरौँ, यहाँबाट बस पठाएको के त ठाउँमा जहाँबाट गएको काठमाडौँ कुरा गरौँ, मुगलिङमा पुग्दाखेरि ठाउँमा त गजुरी छ, वहाँ छ, त्यहाँ त पोलिटिकल पार्टीहरू छन्, त्यहाँ वडाको अध्यक्षहरू छन्, वडाको चाहिँ कार्यकर्ताहरू छन्, तिनीले चाहिँ हरेक ठाउँ कसरी बसहरूले चेक गर्न सक्दैन। खै त केही पनि छैन भने सरकारले आफ्नो गर्ने दायित्व जाउँ। स्वास्थ्य मन्त्रालयमा मन्त्री थिएन, 5-6 महिना 3-4 मन्त्री फेरिन्छन्, यो किन फेरिन्छ थाहा छैन हामीलाई। भ्याक्सिन ल्याउनु भन्छ, भ्याक्सिन ल्याएको छन्, तर यस्तो रुमर फैलाएको छ, हल्ला फैलाएको थियो यो भ्याक्सिन खराब छ भन्दैछ। अब त्यसको खराब छ भनेपछि कुनै हस्पिटलमा त त्यो अस्तिको त्यो जोन्सन भ्याक्सिन चाहिँ नि लाउनु मान्छे कोही गएको छैन कि यो भ्याक्सिन खतरनाक भनिरहेको छ। त्यसको काउन्टर आइट कसरी गर्नु पर्यो, त्यो सरकारले त्यो पनि गर्दैन। अब त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो पनि चाहिँ हल्ला फैलिरहेको छ, तर काउन्टर कतिपय पनि छैन। त्यो लगाउनु आएको छ भ्याक्सिन बाबा, आएको छ, फ्री आएको छ, त्यो लगाउनु पर्यो। अब हाम्रो भ्याक्सिन अमेरिकन भ्याक्सिन लगाउँदा केही फरक पर्दैन। हेर्नुहोस्, यो अमेरिकन भ्याक्सिन भनेर
यो के हो यो होइन। अहिले मैले हेर्दाखेरि भ्याक्सिनमा त अहिले संसारभरि यहाँ मात्रै होइन, संसारभरि भ्याक्सिनमा नम्बर 1 आर्थिक इकोनोमिक चलखेल भएको छ, नम्बर 2 पोलिटिकल चलखेल भएको छ, नम्बर 3 चाहिँ नि गएर यसमा चाहिँ नि गएर ओभरअल चाहिँ नि फाइनली अलिकति साइन्स पऱ्यो, बाँकी सबै इकोनोमिक हो। किनभने मेरो मुखमा बनाएको भने यही बिग्नुपर्छ, त्यसमा अर्कोलाई चाहिँ नि यो खराब छ भन्दै यो चलेको छ। राम्रो नेपालको त्यो जोन्सन जोन्सन भ्याक्सिन यति राम्रो छ, 1 डोजले पुग्छ, त्यहाँदेखि यस्तो हल्ला फैलिएको थियो नि चोरी नहुँदैन। अब यो के यो पोलिटिकल खेल हो क्या हो? र फेरि अर्को कुरा, मेरो भ्याक्सिन बिगाउनु पायौँ भने त अर्को भ्याक्सिन बिग्दैन। त्यसै हेर्नुहोस्, जर्मनीले हामी यहाँ एमएससीमा चाहिँ नि भिसा लिन जाँदाखेरि जर्मनीले एस्ट्राजेनेका, जुन हामी सबै नेपालीले लिएका छौँ, त्यो लियो भनेदेखि उसले एक्सेप्ट नगर्ने। यो यस्तो पनि हुन्छ। अब फाइदा नेपालमा भण्डारण घटे सक्दैन, त्यो -70 डिग्रीमा कसले गर्न सक्छ? भने यो कस्तो संसारमा अहिले नेपालमा छैन। यहाँ त यस्तो जलखेल भएको छ, खालि इकोनोमिक जलखेल हो, आर्थिक जलखेल र पोलिटिकल जलखेल। त्यसैले अब हेर्नु, जहाँ सरकारले स्ट्रिक्टली गर्यो, आजभन्दा 15 दिन अगाडि चीनले आफ्नो पपुलेसनमा 1 अरब 15 दिन अगाडिसम्म 1 अरब 20 करोड भ्याक्सिन दिइसक्यो, उनको कन्ट्रोल भएको छ। अब हाम्रो यहाँ हेऱ्यो भने 8, 9, 10% दिइरहेको छ। अब हामीले भ्याक्सिन ल्याउँदाखेरि भ्रष्टाचार हुन्छ। एउटा भ्याक्सिन पुनाबाट ल्याउँदाखेरि 20 लाख ल्याउँदाखेरि चाहिँ नि 25.5 करोड भ्याक्सिन हुन्छ। तर हाम्रो ओलीजीको नाक मन्दिर भएको कुरा, उहाँकै व्यक्ति वरिपरि गरेका कुरा हो, उहाँ भ्याक्सिन भ्रष्टाचार छैन मन्दिर हो। यस्तो भ्रष्टाचारमा यो मुलुकमा के भएको यस्तो यो? अब कसलाई विश्वास गर्ने? जो आएको त्यही खान्छ। म स्वास्थ्य मन्त्रालयमा सुरुमा यो यही मञ्चबाट सुरुको दिनमा जब चाइनाबाट सुरु भएको थियो, त्यसमा नै स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भइकन ओलीले नै त्यो चाहिँ पिपिई किन्ने चाहिँ भ्याक्सिन किन्ने कुरा चाहिँ आइना दिनु परेको थियो। स्वास्थ्य मन्त्रालयमै त्यस्तो भ्रष्टाचार भएको थियो भनेदेखि यो त सरकारले माथिल्लो तहमा भ्याक्सिन ल्याइदियो, पोलिसी बनाऊ, के कसो गर्ने त्यो बनाइदियो। तर त्यो कार्यान्वयन गर्नुमा सबभन्दा कमजोरी हाम्रो यहाँ छ। हामी कार्यान्वयन नै गरेका छैनौँ। मुख्य त मोनिटरिङ, त्यो टेस्टिङ गर्नु पर्यो। टेस्टिङ एकदम न्यू नगर्ने भइसकेको छ। टेस्टिङ नगरी कसरी थाहा हुन्छ कतिजना सङ्क्रमण छ कि छैन? यो कुन भेरिएन्ट त अहिले कुरै नगर्नुहोस्, भेरिएन्ट त हामी स्याउँदै छैन त्यसो ठेगान त। तर कमसेकम सङ्क्रमण के अवस्थामा छ त्यो झन्झन घट्दैन। हामी एकदम कम भएको छ भन्यो, त्यो पनि भन्न पाइन्छ। अब उता पनि मोनिटरिङ पटक्कै छैन, कुनै मोनिटरिङ भित्र खालि चाहिँ रोजिन्दै टिभीमा तपाईँले टिभीमा के आउँछ भने यतिवटा सङ्क्रमण भए, यति निको भए, यति मरे, रोजिन्दै त्यो लास्टलाई चाहिँ तुलसीको मठमध्ये लगेर चाहिँ स्प्रे गरेर चाहिँ लगेर देखाउँछ। यो के देखाएको यो त होइन। हाम्रो चाहियो कि बाबा यहाँ कुन ठाउँमा के कस्तो कति अवस्थामा हामी सब हेर्न पर्यो। यतिसम्म लापरवाही सरकार भएको छ, यतिसम्म लापरवाही चाहिँ यो आजमा 6 महिना अगाडिसम्म भारतमा आउने त्यत्रो सङ्क्रमण लिएर आउने चाहिँ टेस्टिङ नगरिकन गाउँमा बसमा हालेर पठाइदिन्छ। टेस्टिङ नै नगरिकन रिजल्ट के भयो? अहिले देशव्यापी फैलिएको छ। हाम्रो अहिले त भने नि अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिना भित्रमा 75% हामी भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्ट हामीले के गर्न सक्छ? भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नु, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने ऊ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। तर यसलाई कन्ट्रोल गर्न भएन भनेदेखि त्यहाँबाट बच्चा जन्मिन्छ। एक झन् खराब बच्चा जन्मिन्छ। कुनै कम पनि होला तर म्याक्सिमम बढ्दा हुन्छ। अनि रिजल्ट हामी फेरि बस्छौँ। अनि फेरि त्यही भ्याक्सिनले त्यो चाहिँ 3rd जेनेरेसनको बच्चालाई चाहिँ काम गर्दैन। त्यसलाई भेरिएन्ट चाहिँ अब हाम्रो हातमा पुग्यो। हामी यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ सरकार कति के नीति पनि कस्तो यो सरकार उमेर बुझ्न सकेन। भ्याक्सिन ल्याउनखेरि हामीले 1 वर्ष अगाडि यही मञ्चबाट मैले गराएको थिएँ भ्याक्सिन ल्याउनु पर्यो। भ्याक्सिन वास्तै भएन, ओलीजीको सरकारले वास्तै नै गरेन। पछि अहिले चाहिँ आएर मैले त चाहिँ भ्याक्सिन ल्याइदिएको छु। हो धेरै पैसा मान्छे मरेर गइसके कि मरेको व्यक्तिको चाहिँ परिवारले भन्नुहोस्
कि मैले भ्याक्सिन ल्याएको थिएँ भनेर, त्यो भन्नु पर्थ्यो उहाँले। तर यस्तो अवस्था अब हाम्रो नम्बर 1 भ्याक्सिन तत्काल 75% दियो र अब त 14 वर्षभन्दा माथिकालाई नै दिन परिसक्यो। अब त यो 65 वर्ष 60 वर्ष भन्दाखेरि अब 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो देशव्यापी यो क्याम्पेन गरेर दिलाउनै पर्छ, उपाय छैन। हामीलाई आएको चाहिँ चाइनिज भ्याक्सिन छ, इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ, इफेक्टिभ छ, जोन्सन आज इफेक्टिभ छ। हामी जसरी भए पनि अब सुरु गर्नु पर्यो, यो 14 वर्षमा माथिका दिनु पर्यो, किनभने सङ्क्रमण तिनीहरूमा अहिले बढ्न सकिन्छ। त्योभन्दा कममा पनि बढाएको छ, त्यो 14 अहिले टार्गेटहरू 14 वर्ष हो। त्यसले सरकारले ठुलो गर्दाखेरि असाध्यै ध्यान गरेर होमवर्क गर्नुपर्छ। ल अबदेखि बस सबैजना दिने त्यसो पनि गर्न पाइन्छ। म त भन्छु अहिले तत्कालै यो जुन यो आजको ट्राफिक जो मैले देख्दैछु, जुन यो अहिले यो अल्टरनेट नम्बरको यो जोड बिजोड नम्बर जुन थियो नि, त्यो जोड बिजोडमा खत्तम गर्ने बित्तिकै यस्तो ट्राफिक भएको थियो नि, किमान सङ्ग्रह भइरहेको छ। अब त्यो पनि सरकारले वास्ता छैन। त्यसै खुकुलो गर्दाखेरि कडाइको साथ खुकुलो गर्नुपर्छ, मोनिटरिङको साथ खुकुलो गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब त मुख्य स्थानीय कुराहरू तल्लो लेभलको ओडामा गएर हामीले गर्न सकेन भनेदेखि हामी केही पनि हुँदैन। ओडामा गएर हामीले गर्न सक्नुपर्छ र त्यो भ्याक्सिन त्यहाँबाट पनि र मोनिटरिङ भलिन्टियरहरू चाहियो, त्यहाँ ओडामा पनि कार्यकर्ताहरू चाहियो र त्यहाँका चाहिँ नागरिक समाजले लिनु पर्यो। तिनीहरूले त्यहाँ चाहिँ मास्क होइन केही पनि सोधेको कुरा छ, मास्क लगाउनु भएको छैन प्लिज लगाइदिनुहोस् भन् 4-5 जना 8 जना टोल बनाउने, हरेक कुराले हरेक टोलले बनाउने र त्यहाँ गएर र मेयरहरूलाई यसमा इन्भल्भ हुनुपर्छ। याद गर्नु होला, हामीले हरेक सहरको मेयरहरूलाई इन्भल्भ गर्नुपर्छ। मेयरहरूलाई के भन्यो भने तपाईँको एरियामा हामी मोनिटर गर्छौँ, सरकारले राम्रो छ भने तपाईँको एरिया मोनिटर गर्छौँ, तपाईँको एरियामा चाहिँ सङ्क्रमण बढेको देख्यो भनेदेखि जिम्मा तपाईँको हुन्छ। यति गरेर कडाइको साथ त्यो भन्न सकिएन भनेदेखि खालि मुलाइजा हातमा नै जोड्ने हो भनेदेखि काम चल्दैन। अब जिम्मा कसले लिनु पर्यो? आजसम्मको अहिले हाम्रो अवस्थामा जिम्मा कसले ल्याएको छ? कसै पनि ल्याएको छैन। कसै ल्याएको छैन? जिम्मा लिने बेलामा कोही पनि छैनन्। वावा खाने बेला सबै वावा खाने भएछ, जिम्मा कोही दिँदैन। अब हामीले जिम्मेवार हुनु पर्यो, जिम्मा लिनु पर्यो। र जहाँ चिनमा हेर्नु होला, सुरुमा जब चाहिँ गभर्मेन्ट भ्याक्सिनमा मृत्युदण्ड दिएको छ, मृत्युदण्डसम्म दिएको छ चिनको सरकारले माथिल्लो कर्मचारीलाई यो भ्याक्सिनको बारेमा, यो फैलिएको बारेमा। अब यहाँ चाहिँ त सहरमा मेयरले उसले आफ्नो वडाले कन्ट्रोल गर्नु नगरी हुँदैन। गाउँमा त्यहाँका गाउँका चाहिँ अध्यक्ष छ, तिनलाई चाहिँ हामीले भन्नै पर्छ। र अब स्वास्थ्य मन्त्रीले मेरो विचारमा के गर्नु पर्यो भनेदेखि प्रधानमन्त्रीले राखेर प्रधानमन्त्रीले बोल्नु पर्छ, खालि राख्नुपर्छ, किनभने त्यति अलिकति पावर हुन्छ। स्वास्थ्य मन्त्रालय अब स्वास्थ्य छैन, तर जो राज्यमन्त्री आउनु भएको छ उहाँले बनाउनु पर्यो। गृह मन्त्रालय चाहियो, अर्थ मन्त्रालय चाहियो र आफ्नो एरियाको चाहिँ मेयरलाई बनाउनु पर्यो र मेयरहरूलाई अहिले यिनीहरूले चाहिँ अब सञ्चालित गर्नु पर्यो र उनलाई चाहिँ दायित्व पनि दिने, राम्रो गर्ने पुरस्कार पनि दिने। तर तिनको चाहिँ टोलमा फैलियो भनेदेखि तिनलाई दण्ड पनि दिने, त्यो चाहिँ व्यवस्था हुनु पर्यो। र अहिले हाम्रो चाहिँ अहिले उमेशजी आउनु भएको छ, मन्त्री राज्य मन्त्री भनेर त्यो जतिसुकै भने पनि फ्याक्टली अहिले यो बाध्यतामा आएको बाध्यता हो। यो चाहिँ हाम्रो देउवाको बाध्यता, किनभने त्यो मन्त्रालय खाली हुँदैन। आज यत्रो लडाइँ लड्न परिरहेको छ, यत्रो सङ्क्रमणसँग मन्त्री चाहियो। मन्त्री अहिले फुल मन्त्री नदिएर पनि कमसेकम काम चलाउनुको लागि चाहिँ खाली नहोस् भनेर उमेशले ल्याएको हो। र फेरि उमेशले ल्याउन कुनै अर्थको कुरा छैन, त्यो मान्छे केपेबल मान्छे हो र उसले चाहिँ आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाएको मान्छे हो। हामी आशा गर्छौँ उहाँले त्यही गर्नु होला। कमसेकम त्यत्रो स्कुलहरूको सञ्चालन चलाउन सक्ने, क्रिएट गर्न सक्ने मान्छेले उनलाई चाहिँ डेफिनेटली चाहिँ कसरी अगाडि बढ्ने बुद्धि हुन्छ। अब उहाँले पनि इमिडिएटली उहाँले एकपछि प्लान बनाउनुहोस्, पोलिसी गर्नुहोस्, प्लान बनाउनुहोस्, मोनिटरिङ गर्ने कसै भनेर त्यो दायित्व गृहलाई दिनुहोस्, त्यो दायित्व स्थानीय सरकार दिनुहोस्, त्यो दायित्व चाहिँ टोलमा दिनुहोस्, अनि हामी अगाडि बढ्नु हुन्छ। नत्र भनेदेखि यसले छाडा छोडेर त्यो मन परितन्त्र गरेर हुँदैन। हामीले असाध्यै होस् गर्नु। तपाईँले आज यहाँ मास्क लगाएको भनेदेखि एकदम राम्रो हो। त्यही कुरा तपाईँहरूले पनि जहाँ देख्नुहुन्छ
मान्छेलाई कमसेकम मास्क लगाइदेऊ र चाहिँ नि भिडभाड नगर। तपाईँ पनि भन्न सक्नुपर्छ, हामी सबैले भन्नुपर्छ। र बसमा यो त्यो चाहिँ तत्कालै सरकारले त्यो चाहिँ फिर्ता लिनुपर्छ। बसहरू भर्न हुँदैन, प्लेनहरू भर्न हुँदैन र त्यो मोनिटरिङ हुनुपर्छ कसरी गएको छ भन्ने कुरा। र भिड चाहिँ जुन अहिले म देख्छु सडकमा त्यो भिड भयो त हामी खत्तम हुन्छ। मन्दिरमा ताला लगाएको छ मैले माने, तर मन्दिरमा ताला लगाउँदा भिड नभएको होइन। तरकारी बजार मोनिटरिङ हुनु पर्यो मुख्य कुरा। त्यहाँ फेरि देखिँदैन त्यो हुनु पर्यो।